সবাই ওয়েলকাম ছাই, কি ওকে ফ্যান্টাসি ছাত্রমা। ম চাই সঞ্জয় মহাজন ফ্রম মর্স টাইটেন, মসঙ্গ হচ্ছে সন্নি মহাজন। সন্নি মহাজন ফ্রম মর্স টাইটেন, আমার সবাইলাই ওয়েলকাম স্যার। আমরা ফার্স্ট কেউ কে লাইভ আইরেছম, আমি আমি সো ফাদার এতে চম। আমরো ফার্স্ট ছ হাতি অফ দ্য মন্থ, হাতি অফ দ্য মন্থ ফর দ্য অক্টোবর। বধাই ছ শিশির রাজ আচার্যজিলাই, উহলে অক্টোবর অফ দ্য অক্টোবর মা হাতি অফ দ্য মন্থ পাউনু ভাগো ছ উইথ পয়েন্টস 292। আনি উহাকো অক্টোবর মা গেম উইক 4 মা 81, গেম উইক 5 মা 81, গেম উইক 6 মা 81, গেম উইক 7 মা 58 পয়েন্টস ল্যাড় চাই অক্টোবর মা হাতি অফ দ্য মন্থ পাউনু ভাগো ছ। বধাই ছ উহলাই, রিওয়ার্ড অ্যামাউন্ট 1000 কেআরসি পাউনু ভাগো ছ, বধাই ছ। त्यसै गरी हाम्रो गेम विक सेभेनमा, हाम्रो गेम विक सेभेनको रिजल्ट यस्तो प्रकारको आएको छ। के छ सर, निदाय रिजल्ट तपाईँहरूलाई, तपाईँकोमा के छ कमेन्ट्स? वुल्फ्स भर्सेस क्रिस्टल प्यालेसमा एक्सपेक्टेसन के थियो तपाईँको फर्स्टमा? वुल्फ्स भर्सेस क्रिस्टल प्यालेसमा बेसिकली वुल्फ्स त फर्ममै थियो पहिल्यैदेखि, अनि एक्सपेक्टेसन त वुल्फ्सले नै जित्छ भन्ने थियो। अब गोल त अब जसले हाने नि अब त्यही हो, तर जित्ने चाहिँ अब त्यस्तै नै मैले सोचेको अनुसार नै भएछ। यो क्लिनसिट प्लस 1-2 गोल्सले जित्छ भनेर सोचेको थिएँ, त्यस्तै नै भएछ। अनि म्यान सिटी सेफल्डमा चाहिँ अलिकति गोल्स धेरै नै हुन्छ भनेर सोचेको थिएँ म्यान सिटीकोबाट चाहिँ। अब यस यस एक्ज्याक्टली मैले पनि, तर यो सेफिल्डमा गोलकिपरले चाहिँ एकदम राम्रो सेभ गराएछ, 3-4 मजाको सेभ गराएछ सेफिल्डमा चाहिँ। जेस गोलले हान्न, गोल सेफिल्डले पनि धेरै चान्स पाथ्यो, तर अफसोस गोल चाहिँ हान्न सकेन। सेफिल्डको डिफेन्सहरू त राम्रै छ पहिल्यैदेखि, अब लास्ट सिजन पनि अब टप टप ओपोनेन्ट नै हुन्थ्यो गोल हान्नको लागि। यो सिजन चाहिँ अलिक फर्ममा थिएन, गोल खानेहरू चाहिँ यस्तो अलिक बढी नै भइरहेको थियो सेफिल्डकोबाट। र यो सिजन म्यान सिटी पनि अब त्यस्तो फर्ममा छैन, आगुएरो पनि अब आउने जाने भइरहेको छ इन्जुरीको कारणले, अनि त्यही तिनीहरूको इन्जुरी, डेब्रेन पनि इन्जुरीबाट आएको छ, त्यसपछि जिजस पनि छैन, जिजस पनि घाइते छ, अनि त्यही भएको कारणले पनि यिनीहरूको अब अलिकति मेन अब टिम सेट भएको छैन भनौँ न म्यान सिटीको। की प्लेयरहरू अलिकति इन्जुरी भएको जस्तो छ, भएकोले यिनीहरू अलिकति आउट अफ फर्ममा छन्। अनि बर्नली भर्सेस चेल्सीमा चाहिँ के थियो एक्सपेक्टेसन तपाईँको? एक्सपेक्टेसन त चेल्सीले नै जित्छ भन्ने थियो यसमा, अब तर गोल खान्छ कि भन्ने थियो। तर अहिले मेन्डी आएकोदेखि, मेन्डी अनि चेलवेल यिनीहरू ब्याक टु दि स्क्वाड होइन, अनि त्यही यिनीहरू आएकोदेखि चाहिँ अहिले अलि सेटल भएको छ। अब मेन्डी आएकोदेखि सबै क्लिनसिट भएको छ, गोल पनि खाएको छैन, तर अहिले चेल्सीको त प्रेडिक्ट गर्न सजिलै भइरहेको हुन्छ। थ्रीको उमा रेन्जमा जहिले आइरहेको हुन्छ पोइन्ट, यो पोइन्ट गोल पनि त्यस्तै भइरहेको हुन्छ। अब प्लस अहिले त चेल्सीहरूको अलिकति इजी इजी फिक्सेसरहरू आइरहेछ। लिभरपुल वेस्ट ह्याममा चाहिँ के थियो त एक्सपेक्टेसन? लिभरपुल वेस्ट ह्याममा मैले त अब क्लिनसिटै सोचेको थिएँ लिभरपुलबाट, तर लिभरपुलको नि अहिले फर्म त्यस्तै नै भइरहेको छ। उनीहरूको पनि अब एलिसन घाइते थियो, त्यसपछि अब भ्यानडाइक भयो, भ्यानडाइक पनि घाइते थियो, अर्को अर्को जो म्याटिप पनि घाइते छ क्यारे, अनि त्यसपछि अब मेनली अब तिनीहरूको डिफेन्स लाइन अप अहिले अझै पनि सेटल भएको छैन घाइते भएकोले, त्यही भएर अब उनीहरूको पनि अब गोल खाने चान्सेसहरू बढी नै छ योपालि। तर अब वेस्ट ह्यामको पनि त्यस्तो, तिनीहरूको चाहिँ अनप्रेडिक्टेबल नै छ, अब कहिले ठुलो टिमलाई नै जितिरहेछ, कहिले चाहिँ अब सानो टिमसँग धेरै गोल खाइरहेछ भइरहेकोले, त्यो अलिक अनप्रेडिक्टेबल। तर अब लिभरपुल भने लिभरपुल नै छ, तिनीहरू पहिल्यैदेखि फर्ममा भएकोले
टेम्स टिम पुरै सेट नै छ। अनि एस्टन भिल्ला साउथम्प्टन यो गेम चाहिँ एकदमै अनप्रेडिक्टेबल रिजल्ट भयो होइन, अब सबैले अब सोचिरहेको अनुसार चाहिँ अब एस्टन भिल्ला अब अलिकति फर्ममा थियो पहिल्यैदेखि, यो यो सिजन त एकदमै फर्ममा छ, अब मार्टिनेज पनि पुरै फर्ममा थियो, यस्तो स्कोरिङ स्कोरिङ गेम होला भनेर चाहिँ अब त्यस्तो सोचिएको थिएन, तर अब गोल हान्ने अब प्लेयरहरू त दुइटैमा छ, तर यस्तो स्कोरिङ चाहिँ सोचेको थिएन मैले, अब त्यही 1-2 2-1 अब त्यही एस्टन भिल्ला जित्छ कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ, त्यसमा अब यसमा चाहिँ उल्टो रिजल्ट आयो। अनि न्यूकासल एभर्टन, मतलब एभर्टन एभर्टनले इजीली जित्छ सोचिरहेको थिएँ, तर गेम चाहिँ एकदम उल्टो भयो, यो चाहिँ एभर्टनले दुई गोल फर्स्ट अगाडितिर नै गोल खाएछ, कमब्याक गर्न गाह्रो भयो, प्लस रोड्रिगेज घाइते भएर पनि हो कि एभर्टन अलिकति खस्किन थाले खस्किया छ यो गेममा चाहिँ। त्यही मैले नै अब त्यो गेम त हेरि नै रहेको थिएँ, अब त्यसमा एभर्टनको चाहिँ अहिले टिम अलिकति अनब्यालेन्स नै भएको छ, रोड्रिगेज पनि घाइते अनि त्यसपछि उनीहरूको डिफेन्स लाइनमा पनि त्यस्तै भइरहेछ, अलिकति सेकी नै भइरहेछ, उनीहरूले अब क्लिन सिट पनि हालेको छैन खासै, फर्स्ट गेम विकमा क्लिन सिट थियो टोटनमसँग, त्यसपछि त लगभग हरेक गेममा अब गोल खाइ नै रहेछ, अब त्यो गोल हानि पनि रहेछ खाइ पनि रहेछ, तर रोड्रिगेज नहुना बित्तिकै गेम प्लान त चेन्ज भइहाल्छ, प्लस अब एसिस्टहरू गोलहरू त्यस्तो नहुना बित्तिकै, अब मैले चाहिँ अब त्यही न्यूकासलले नै जित्छ सोचिरहेको थिएँ त्यसमा, किनभने यिनीहरू फर्ममा त्यो रोड्रिगेज नहुना बित्तिकै अलिकति क्रिएटिभिटी नै छैन यिनीहरूको, रिचार्लिसन पनि छैन नि त अहिले, त्यही भएर पनि यिनीहरूको अब मैले सोचे नै थिएँ त्यस्तै अलिकति न्यूकासलतिर जाला कि भनेर, तर त्यस्तै नै भयो। अनि म्यान युनाइटेड भर्सेस आर्सेनल, यसमा त अब आफू आर्सेनल फ्यान भए पनि है, अब म्यान युनाइटेड त पुरै फर्ममा थियो अस्ति, त्यो अब च्याम्पियन्स लिगदेखि लिएर सबै गेमहरूमा अब राम्रो गेम खेलिरहेको थियो नि त उनीहरू, अनि त्यो अनुसार चाहिँ अब अलिकति स्कोरिङ नै होला कि भनेर सोचिरहेको थिएँ, अब जहिले नि अब आफ्नो टिम त जित्छ भनेर सोचिहाल्छ होइन, तर स्कोरिङ चाहिँ स्कोरिङ नै अलिकति अब 2-3 गोलसम्म होला कि भनेर सोचिरहेको थिएँ। तर आर्सेनलले चाहिँ लास्ट गेम विकहरूभन्दा यो युनाइटेड गेममा चाहिँ अलिकति राम्रो खेलाएको थियो जस्तो लाग्छ मलाई चाहिँ है, लाइक खेल्न चाहिँ अब अस्ति लेस्टरसँग नि राम्रै खेल्या हो, तर अब त्यो के हुन्छ भने अब चान्स पाएको बेला गोल हानेन भने अब त्यस्तै नै हुन्छ, अब हुन त अब टिम त्यो आर्टेटाको प्लान अनुसार खेलि नै रहेको थियो, त्यही कहिले रिजल्ट आउँछ कहिले आउँदैन त्यही नै हो। अबको पनि मिस भएको थियो यो गेममा, अनि लाकाजेटले पनि अलिकति मिस गरेको थियो, लाकाजेट त अब लास्ट विक पनि त्यस्तै नै भएको थियो, हुनुपर्ने गोलहरू त्यस्तो अलिक धेरै नै चान्सहरू मिस गरिरहेको छ त्यसले पनि। अनि स्पर्स भर्सेस ब्राइटनमा, स्पर्स भर्सेस ब्राइटनमा चाहिँ अलि स्कोरिङ सोचेको थिएँ स्पर्सबाट, तर त्यस्तो भएन खासै, अब 2-1 मात्रै जित्यो, केनले अझै पनि अब स्कोरिङ रन कन्टिन्यू नै गरिरहेको छ, अलि फर्ममै छ भनौँ न स्पर्स अहिले, अब तिनीहरूको बेल सोन अनि त्यसपछि केन त लगभग एकदम डेली थ्रो भएको छ अहिले। फुलहाम वेस्ट ब्रममा चाहिँ के थियो त एक्सपेक्टेसन? फुलहाम वेस्ट ब्रममा खासै अब दुइटै टिम फर्ममा छैन है, यिनीहरू मिट्रोविक पनि अब खासै त्यस्तो चम्किरहेको थिएन, मैले चाहिँ अब फुलहाम मिट्रोविक अब वेस्ट ब्रममा त झन् अब खासै कोही पनि छैन, अब त्यस्तो गोल हान्ने प्लेयर नामै सुनेको कोही पनि त्यसरी छैन अहिले त, अनि त्यही भएर फुलहाम नै सोचिरहेको थिएँ, अब मिट्रोविक यिनीहरू अलिकति गोल स्कोरिङ पहिला च्याम्पियनसिपमा अब राम्रै गोल हानिरहेको मान्छे हो, अब यता आएर चाहिँ अलिकति आउट अफ फर्म भएको छ, अब त्यही फर्ममा एसिस्ट 2 ल्याएको छ तै पनि राम्रै छ, अब त्यही फुलहामले जित्ला तर अब त्यस्तो स्कोरिङ चाहिँ 2-0 यस्तो होला भनेर सोचेको थिएन, 1-1 होला कि यस्तै सोचिरहेको थिएँ मैले त्यसमा। अनि लिड्स र लेस्टर के छ त एक्सपेक्टेसन? लिड्स र लेस्टरमा चाहिँ स्कोरिङ नै हुन्छ भनेर सोचेको थिएँ, तर 1-4 यस्तो चाहिँ होइन, अलिक बढी नै अब 3-4 यस्तो त्यस्तै त्यस्तै होला कि भनेर सोचिरहेको थिएँ, यो लिड्स अब जोसँग नि अलि हाई प्रेसिङ एट्याकिङ नै खेलिरहेको हुन्छ,
उनीहरूले गोल खाने चान्स पनि त्यस्तै नै भइरहन्छ त्यो हाई प्रेसिङ एट्याकिङ भएकोले। त्यही गेम प्लानमा अब म्यानेजरहरूले खेलायो भने चाहिँ गोल खाने चान्स पनि हुन्छ, प्लस अब त्यस्तैमा काउन्टर खाने चान्स पनि भइरहन्छ। त्यही भएर पनि उनीहरूले अब अरू जसलाई पनि गोल चाहिँ हानि नै रहेको हुन्छ नि। लिड्स पनि राम्रै छ एकदम, गेम हेर्न चाहिँ मजा आउँछ उनीहरूको। भार्डी पुरै फर्ममा छ अब, भार्डीको पनि अब इन्जुरीबाट फर्केपछि स्कोरिङ रन राम्रै छ। भार्डीले अहिलेसम्म दुइटा गेम विकमा मात्र पोइन्ट ल्याएको छैन अनि एउटा गेम विक चाहिँ खेलाएको छैन, नभए अरू सबै गेम विकमा त्यसले पोइन्टहरू ल्याइरहेको छ। जे होस् यो चाहिँ गेम विक 7 को रिभ्यू भयो। केटिभी पर्फर्मेन्स इन्डेक्स, अब यो चाहिँ सबैलाई थाहै छ होला, यो चाहिँ हाम्रो एभ्री गेम विक टिम ब्याटल हुन्छ। यो चाहिँ हाम्रो यो हरियो भनेको चाहिँ गोलकिपर रिप्रेजेन्ट गर्छ, निलोले डिफेन्डर, पहेँलोले चाहिँ मिडफिल्डर र रातोले चाहिँ फरवर्डहरू रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि यसपालिको टिम अफ द विकमा चाहिँ हाम्रो सिद्धान्त दाई हुनुभएको रहेछ गोलकिपरमा, अनि डिफेन्डरमा लक्ष्मण, अनि नितेश निर्पेश, अनि मिडमा अश्विन, अनि रवि, अनि सुरज, अनि फरवर्डमा चाहिँ विनोद, प्रशान्त, असीम हुनुहुन्छ। सबैजनालाई कङ्ग्रेचुलेसन्स है, किङ अफ द विक भएको छ। त्यसमाथि पनि लक्ष्मण दाईको चाहिँ हाइएस्ट पोइन्ट आएर चाहिँ 97 पोइन्ट्स। अनि उसको टिम चाहिँ एकदम अलिकति खतरै छ, जस अब डिफरेन्सियल क्याप्टेन चुज गरेको छ अनि डिफरेन्सियल राम्रो राम्रो पोइन्ट ल्याएको छ। Is it a king of the game week ma as bhanne chha ke hamle Lakshman dai ko point 97 le lyaera yo game week ma dherai king hunu bha cha, waha ko captain pick pani yo hafta chai alikati differential le cha, walker lai hannu bhare cha, ekdam risk lera garnu bha thyo yeslai malai yo walker lai chai unharko team battle pani thiyo tei bhara aba कोही डिफेन्सियल हाल्न खोजेको थियो होला सायद। अब जस वकरलाई क्याप्टेन हाल्नु रिस्क पनि हो, अब त्यो अनुसार रिवार्ड पनि हुन्छ, अब त्यो रिवार्ड नै रिवार्डमा परिणत भयो यो चाहिँ रिस्क। एकदम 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 लक लकी रहेछ जस यो गेम विकलाई चाहिँ। अर्को छ हाम्रो मास्टर अफ द विक, यसमा चाहिँ हाम्रो हरेक पुलको विनरहरू हुन्छ हरेक हप्ता। यसपालि चाहिँ पुल एबाट प्रशान्त आचार्य आउनु भएको छ 77 पोइन्ट्स लिएर, अनि अश्विनी ढकाल 84 पोइन्ट्स, निर्पेश साक्या 78 पोइन्ट्स, लक्ष्मण कोइराला 97 पोइन्ट्स, नितेश महर्जन 80 पोइन्ट्स, विनोद महर्जन 81 पोइन्ट्स फ्रम इच पुल्स। बधाई छ सबैजनालाई, कङ्ग्रेचुलेसन। अनि त्यसपछि अर्को छ हाम्रो रोटन टमाटो सर्भाइभल लिग, अनि यो हप्ता चाहिँ राजीव, सबिन र उमेश पर्नु भएको छ। सबैजना टिम लिडर आउट भएको छ यो विक चाहिँ टिम लिडर। यो पुल बीमा चाहिँ लास्ट विकसम्म कोही थिएन रोटन टमाटो, यो पुल बीमा यो हप्ता चाहिँ एकैचोटि दुईजना पर्नु भएछ। दुईजना पनि टिम लिडर नै हुनुहुन्छ, राजीव पनि गर्न ग्लाडियटर्सको टिम लिडर अनि सबिन पनि क्यापिटल बोर्डको टिम लिडर। तपाईँहरू चाहिँ अब रोटन टमाटोको सर्भाइभर अनलकी भयो भनौँ न, त्यस्तै हो अब अनलकी नै भइरहेको छ यो चाहिँ एकदम। अनि इम्युनिटी पाउनु भएको छ केशव हो र होइन इम्युनिटी पाउनु भएको छ लक्ष्मण दाईले। अनि टिम ब्याटल हेरौँ हाम्रो टिम ब्याटलमा यो हप्ता गौतम ग्ल्याडिएटर्स भर्सेस फ्रिक स्ट्रिट फाइटर र आउजे एभेन्जर्स भर्सेस क्यापिटल बोइजको थियो, अनि गौतम ग्ल्याडिएटर्सले इजिली जित्नु भएको छ फ्रिक स्ट्रिट फाइटरलाई, त्यसै गरी आउजे एभेन्जरले पनि जित्नु भएको छ क्यापिटल बोइजलाई। कङ्ग्रेचुलेसन दुवैजनालाई। अनि यो लिग वानमा चाहिँ हाम्रो गौतम ग्ल्याडिएटर्स अहिलेसम्म
डिबेट भएको नै छ। देखिन्छ होइन, 3/3 छ हुन त, सोल फ्रिकुमा पनि 2/2 नै छ, अब भन्छ नेक्स्ट गेम विकमा छ, नेक्स्ट गेम विकमा चाहिँ अब सबैको रिजल्ट चेन्ज हुन्छ। अनि त्यसै गरी लिग टूमा पनि युरो भाइकिङ्स स्टिल टपमै हुनुहुन्छ। अब त्यसै गरी हाउजी एभेन्जर्स पनि एउटा गेम लस गर्नु भएर सेकेन्डमा हुनुहुन्छ भने, न्युरोड भाइकिङ्सको चाहिँ एउटा गेम विक अझै बाँकी रहेछ खेल्न, प्ले टू, अनि दुईमा दुइटै गेम जित्नु भएको छ, 4 पोइन्ट्स छ। अब यो गेम विकमा हेरौँ कसको के रिजल्ट छ आउँछ। त्यही गरी केसिएफएल रिवार्डमा हात्ती अफ द मन्थ शिशिर आचार्यजीले पाउनु भएको छ अक्टोबर मन्थको लागि फ्रम हाउजी एभेन्जर्स। त्यसै गरी मास्टर अफ द विक पुल एबाट प्रशान्त आचार्य, पुल बीबाट अश्विन ढकाल, पुल सीबाट निरपेश साख्य, पुल डीबाट लक्ष्मण कोइराला, पुल ईबाट नितेश महर्जन, पुल एफबाट विनोद महर्जन, सबैजनालाई बधाई छ। अनि त्यसै गरी कैडा क्विज चाहिँ यो हप्ता कसैले मिलाउनु भएको छैन, त्यही भएर यहाँ नन छ, कसैले मिलाउनु भएको छैन, सायद अर्को हप्ता किटी किटी भइहाल्यो यो। अनि क्याप्टेन चाहिँ निरपेश साखेललाई बधाई छ गौतम ग्ल्याडिएटर्सबाट, त्यसै गरी लक्ष्मण कोइराला औजी एभेन्जर्सबाट, अनि इम्युनिटी त हुने भइहाल्यो लक्ष्मण कोइरालाजीले, बधाई छ। त्यसै गरी रोटन टोमेटोमा पर्नु भएको छ राजीव मान जोशी, अनि सबिन श्रेष्ठ, अनि उमेश तिमिलसेना, तपाईँहरूलाई सरी भन्दै यो हप्ताबाट नेक्स्ट सिजनको लागि चाहिँ बेस्ट अफ लक। क्लिन सिट पोटेन्सियल्स के छ भने त चिलवेल, किन चिलवेल क्लिन सिट अहिले चेल्सी चाहिँ अब फर्ममै छ, अब त्यो चिलवेल अनि त्यसपछि नयाँ त्यो मेन्डी गोलकिपर आएकोदेखि चाहिँ डिफेन्स त्यस्तो सेकी छैन, अनि सेकी नभएको कारणले चाहिँ अहिले थर्ड क्लिन सिट इन अ रो हो, के अरे थर्ड हो कि होइन होइन, मेन्डी खेलेको चाहिँ सबैमा क्लिन सिट छ अब होइन, अनि प्लस अब इन चेल्सीको सबै गेमहरू चाहिँ अहिले अब अलि राम्रै रन छ भनौँ न। सेफेल पनि अब नेक्स्ट गेम विकको लागि अब सेफेलसँग छ, सेफेल अब त्यस्तो स्कोरिङ टिम होइन, उनीहरू डिफेन्सिभ खेलिरहेको हुन्छ, अब यता राम्रै छ एट्याकिङमा पनि, अब चेल्सीको राम्रै भइरहेछ, सो पोटेन्सियली चिलवेल अनि ल्याम्प्टे, ल्याम्प्टे पनि अब उसको पनि अब बर्नलीसँग छ, अब उनीहरू पनि स्कोरिङ टिम होइन, प्लस अब क्लिन सिट पोटेन्सियल प्लस अब यिनीहरूको एट्याकिङ रिवार्ड्स भनौँ न, अब उनीहरू विङ ब्याक्सहरू भयो होइन, अब क्लिन सिट प्लस अब अरू रिवार्ड्सहरू पनि आउन सक्छ उनीहरूको, ल्याम्प्टेले यो पालि पनि ल्यायो होइन, ल्याम्प्टेले यो विक गोल हानेको छ, त्यस पोटेन्सियल छ ल्याम्प्टेमा। त्यसै गरी म्याकार्थी गोलकिपर फ्रम साउथहाम्प्टन, न्युकासलको फर्ममै छ, तर अब होममा राम्रै छ साउथहाम्प्टन, त्यही भएकोले अब अलिकति अरू गेमहरू अब अलिकति गाह्रो नै भएकोले चाहिँ अब मलाई चाहिँ म्याकार्थी, ल्याम्प्टी र चिलवेल अलिकति ठिक लाग्यो क्लिन सिट पोटेन्सियलमा चाहिँ। अनि अर्को छ असिस्ट एन्ड गोल्स, ऱ्यासफोर्ड, किन ऱ्यासफोर्ड अब फर्ममै भएको प्लेयर हो, प्लस अब एकदम म्यान युनाइटेडको अब मिडफिल्ड र एट्याकिङ त राम्रै छ भनौँ न, अब एभर्टनको अब त्यो डिफेन्स सेकी नै छ, त्यही भएर अब सायद अब म्यान युनाइटेडको गेम चाहिँ अलिकति स्कोरिङ नै हुन्छ होला सायद, त्यही भएर गोल्स एन्ड एसिस्टमा ऱ्यासफोर्ड चाहिँ अलिकति पोटेन्सियल देखेको छु। भार्डी त अब अहिले स्कोरिङमा अलिकति इन्जुरीबाट फर्केपछि राम्रै स्कोरिङ रहन्छ, अब उल्ससँग छ
गोल हुने चान्स छ। जेस हरेक हप्ता गोल वा असिस्ट गरेर चाहिँ पोइन्ट ल्याइरहेछ पार्टीले, खेलेको गेमहरूलाई चाहिँ जेस राम्रो पोइन्टहरू ल्याइरहेछ। अनि इङ्क्स साउथम्पटन अब राम्रै रेकर्ड छ भनौँ न अहिले, अब साउथम्पटनको इङ्क्सबाट गोल हानि लास्ट सिजनको पनि अब हाइएस्ट स्कोरहरूमै पर्छ, यो सिजन पनि त्यही क्यारी अन भइरहेको छ गोल गोल स्कोरिङ र एसिस्टमा अब। अनि अहिले पनि यो विक पनि राम्रै फर्ममै देखियो साउथम्पटन, सो इट विल बी सम गोल्स एन्ड एसिस्ट फर इङ्लिस एज वेल। अनि डिफरेन्सियल पिक्समा चाहिँ तपाईँको फर्स्टमा मेन्डी छ, मेन्डी चाहिँ अब जम्मा 2.8% छ, तर तिनवटा गेम खेल्यो, तिनवटैमा क्लिनसिट छ, अहिले अब गेम गेमहरू पनि सजिलो आउन थालेको छ चेल्सीको, प्लस सेफेल्डसँग छ, सेफेल्ड अब त्यस्तो स्कोरिङ नभएकोले चाहिँ अब अलिकति कसैले अब गोलकिपर चेन्ज गर्न आँटेको छ भने चाहिँ मेन्डी विल बी द राइट म्यान। अनि त्यसै गरी एडम्स, एडम्स बजेट स्ट्राइकरमा चाहिँ अब भनौँ न अब अलिकति अहिले तिनवटा चारवटा गेम भयो उसको, तिनवटा होला सायद अब कन्जुकेटिभ गेम विकमा राम्रो पोइन्ट्सहरू ल्याइरहेको छ, 5.8 अब त्यस्तो महँगो पनि होइन, रोटेट उनीहरूको गेम गेमहरू पनि वेस्ट प्रोमसँग छ, अब त्यही भएर स्कोरिङ नै हुन्छ वेस्ट प्रोमसँग, उनीहरूको अब वेस्ट प्रोमको डिफेन्सहरू सेकी नै देखिरहेको छ योपालि, अब उनीहरूले गोल खाने चान्स चाहिँ धेरै भएकोले इङ्ग्लिस र एडम्स राम्रै छ उनीहरू। स्टर्लिङ पनि डिफेन्सियलमा अब खासै कसैले पनि हालेको छैन यो सिजन चाहिँ, अब लास्ट सिजनको राम्रै स्कोरिङमा पर्छ, अब लिभरपुलसँग छ तर फर्मर क्लबसँग भएकोले चाहिँ अब अलिकति जो सागरले खेल्ला कि जस्तो लागेको छ, डिफेन्सियल अब त 7.3 भएपछि डिफेन्सियल भइहाल्यो, अब स्कोरिङ नै हुन्छ कि जस्तो लाग्छ म्यान सिटी प्लस लिभरपुल गेम पनि, उनीहरू दुइटै अलिकति एट्याकिङ नै खेलिरहन्छ, म्यान सिटी पनि माथि नै गएर खेलिरहन्छ, लिभरपुल त प्रेसिङ भइहाल्यो, प्रेसिङमा अब स्टर्लिङ यस्तो अलिकति पेसी प्लेयरहरूको चाहिँ अब गोल्स एसिस्टहरू अलि आउने चान्सहरू धेरै नै हुन्छ। मलाई के लाग्छ भने अगुएरो घाइते भएदेखि सायद स्टर्लिङले अझ अगाडि गएर खेल्न पाउँछ जस्तो लागिरहेको छ, पहिला त नभए यता फ्ल्याग राइटबाट अथवा के अरे विङ्सबाट खेलिरहेको हुन्थ्यो, नभए अब अगुएरो घाइते भएकोले चाहिँ स्टर्लिङ अगाडि गएर टु गेम विक अगाडि सायद स्ट्राइकरबाटै फल्स नाइनबाट खेलाइरहेको थियो स्टर्लिङलाई, अनि त्यसपछि चाहिँ अर्को अहिले नयाँ प्लेयर उनीहरूको प्लेयरलाई खेलाउन थालेको छ, तैपनि चान्सेस चाहिँ बढी नै छ एग्वेरो नभएपछि, अलिकति रेस्पोन्सिबिलिटी चाहिँ स्टर्लिङमा छ। त्यसै गरी अर्को छ वाच लिस्टमा तपाईँको फर्स्टमा दाहा, दाहा किन दाहा पनि यो विक त अब अलिकति आएको छैन पोइन्ट, तैपनि वाच लिस्टमा चाहिँ अब किनभने अब नेक्स्ट 3-4 गेम विक्स 4-5 गेम विक्स नै अब अलिकति राम्रै रन छ भनौँ न क्रिस्टल प्यालेसको, अनि लिड्स बर्नली अनि न्यू क्यासल, लिड्स त अब सधैँ माथि आएर खेलिरहेको हुन्छ, अब यस्तोमा पेसी पेसी प्लेयरहरूलाई चाहिँ चान्स बढी नै हुन्छ गोलहरू अब हान्ने, त्यही भएर वाच लिस्टमा चाहिँ अब मेरो चाहिँ वाच लिस्टमा नै छ। ब्रुनो फर्नान्डेज म्यान युनाइटेडबाट दुई गेम भयो नल्याएको, अब तर स्ट्याट्स हेर्ने हो भने चाहिँ राम्रै छ फर्नान्डेजको, अब क्रसदेखि लिएर सबै राम्रै गरिरहेको हुन्छ, पेनल्टी पनि अरू फ्रिकिकहरूदेखि सबै उसैले हानिरहेको हुन्छ, अब रिवार्ड चाहिँ अलि अहिले अब अलिकति खस्केको छ प्रिमियर लिगमा चाहिँ अलिकति उनीहरूको फर्म खस्केको छ भनौँ न, तर अब म्यान युनाइटेडको नि अब गेमहरू राम्रै रनहरू आइरहेको छ, त्यही भएर चाहिँ अब फर्नान्डेसको पनि अब वाच लिस्टमा राम्रै हुन्छ, अब फर्नान्डेसलाई आफ्नो टिममा राख्न सक्यो भने चाहिँ। मार्टिनेज गोलकिपर वाच लिस्ट, मार्टिनेजको चाहिँ आर्सेनल पछि चाहिँ अब राम्रो रन छ, अब एस्टन भिलाको चाहिँ नेक्स्ट गेम विक पछिको अर्को गेम विकदेखि चाहिँ
एकदम राम्रो रहन्छ। सेभहरू गोल गोल नै खाए पनि सेभहरू चाहिँ राम्रो सेभ गरिरहेको हुने भएकोले पोइन्ट्सहरू अब 4.8 को गोलकिपरले अब सधैँ जस्तो पोइन्ट ल्याइराख्नु भनेको राम्रै नै हो, राम्रै हो। त्यसै गरी अर्को छ गिमिक 8 को म्याच प्रिडिक्सन के छ अनि यसमा ब्राइटन बर्नले ब्राइटन 2-1 फर बर्न ब्राइटन 2-1 म चाहिँ ब्राइटन 2-0 जान्छु, ब्राइटन विन बर्नले टु लुज। अनि साउथह्याम्प्टन भर्सेस न्यूकासल, साउथह्याम्प्टन भर्सेस न्यूकासलमा चाहिँ ड्रमा जान्छु 2-2 भनौँ, 2-2 म चाहिँ साउथह्याम्प्टन विन 2-1 जान्छु। अनि एभर्टन भर्सेस म्यान युनाइटेडमा यसमा चाहिँ म्यान युनाइटेडले अब कमब्याक गर्ला कि जस्तो लागिरहेको छ, यसमा 3-1 फर म्यान युनाइटेड भन्नु, 3-1 फर म्यान युनाइटेड। म चाहिँ 2-2 जान्छु, यसमा ड्र हुनसक्छ जस्तो लागिरहेछ मलाई चाहिँ यो गेम। अनि क्रिस्टल प्यालेस लिड्समा, क्रिस्टल प्यालेस लिड्समा गो फर लिड्स 1-1-2 फर लिड्स, 1-2 फर लिड्स। म चाहिँ यसमा यो पनि मलाई किनकि ड्र हुन्छ जस्तो लागिरहेछ क्रिस्टल प्यालेस लिड्समा, यो चाहिँ म 1-1 जान्छु। अनि चेल्सी सेफिल्ड युनाइटेड, चेल्सी सेफिल्ड युनाइटेडमा 3-0 फर चेल्सी, 3-0 फर चेल्सी, म पनि 3-0 फर चेल्सी यसमा चाहिँ। अनि वेस्ट ह्याम र फुलह्याममा चाहिँ वेस्ट ह्याम 2-0, वेस्ट ह्याम, म पनि म चाहिँ 3-0 जान्छु यसमा वेस्ट ह्याम र फुलह्याममा, फर्ममै छ वेस्ट ह्याम पनि, वेस्ट ह्याम फर्ममै छ। अनि वेस्ट ब्रम र स्पर्समा नि स्पोर्ट्समै जान्छु, स्कोरिङ नै होला सायद स्पोर्ट्सको, अब 4-0 भनौँ फर स्पोर्ट्स, 4-0 म पनि त्यस्तै हाई स्कोरिङै हुन्छ जस्तो लागेर चाहिँ स्पोर्ट्सको पनि स्पोर्ट्सकोबाट लाइक 3-0 जान्छु म चाहिँ यसमा। अनि लेस्टर यु वुल्समा, लेस्टर वुल्समा 2-1 फर लेस्टर, 2-1 फर लेस्टर, म पनि 2-1 फर लेस्टर जान्छु यसमा पनि। अनि सिटी लिभरपुल, यो त एकदम सिटी लिभरपुलमा चाहिँ 3-1 फर लिभरपुल, लिभरपुलले चाहिँ राम्रो खेल्ला कि जस्तो लागिरहेको छ, होममा म्यान सिटीको होम भए पनि अब लिभरपुल अहिले म्यान सिटी खासै फर्ममा नभएकोले लिभरपुलमा लिभरपुलले जित्छ जस्तो लागिरहेको छ। म चाहिँ यसमा ड्र जान्छु, 1-1 ड्र। अनि आर्सेनल एस्टन भिल्ला, आर्सेनल एस्टन भिल्ला 2-0 फर आर्सेनल, 2-0 फर आर्सेनल, म चाहिँ 2-1 जान्छु किनभने आर्सेनलको डिफेन्स कहिले के हुन्छ कहिले के हुन्छ भन्नै सकिँदैन, एक गोल त खान्छ, धेरै गोल त खाएको छैन तर अहिले अहिले त स्टेबल नै छ, त्यस्तो त्यस्तो सेकी छैन पहिला जस्तो, तर त्यही पनि लिग चाहिँ भइरहन्छ। त्यसै गरी अर्को सेक्सन छ क्याप्टेन पिक्समा तपाईँको सन, सन क्याप्टेन वेस्ट ब्रमसँग छ डेफिनेटली, अब सन मिडफिल्डर भयो पोइन्ट्स बढी नै आउँछ, अब त्यहाँबाट क्लिन सिट पनि आउन सक्ने चान्स हुन्छ, प्लस अब गोलको पनि 5 पोइन्ट्स आउने हुन्छ। अनि सन अब अहिले पुरै फर्ममा नै छ भनौँ न, अनि त्यसपछि भन्ने बेला मिडफिल्डर हुन्छ तर सन माथि नै हुन्छ, केन केनकै ठाउँमा भइरहेको हुन्छ धेरै ठाउँमा। अनि जस गेम विक 8 को लागि चाहिँ राम्रो अप्सन हो सन। वेर्नर, वर्नर सेफेल्डसँग भएकोले चाहिँ इफ खेलायो भने चाहिँ गोल हान्छ भन्ने चान्स, अलि स्कोरिङ नै होला भन्ने चान्स छ, अनि प्लस वर्नरको पनि पोइन्ट आउँछ भन्ने नै छ मेरो। साला म्यान सिटीसँग छ तैपनि अब साला भनेको साला नै हो, अलवेज गुड टु पिक फर क्याप्टेन। Yeah.
रोटन टोमेटो गेमविक 7 को राजीव दाई पढ्नु भएको छ, के छ दाई कमेन्ट यसमा, के सजेसन छ यसमा? सजेसन राजीव राम्रै म्यानेजर हो, अब यसमा चाहिँ उसको ब्याड लक जस्तो लाग्छ मलाई, अब किनभने अब पुलिसिक वार्मअपको बेला घाइते भयो, नत्र वानरको सट्टा पुलिसिक खेलाइरहेको थियो, अनि पुलिसिक घाइते वार्मअपमा घाइते भएर चाहिँ लास्ट आवरमा चाहिँ चेन्ज भएको भएर चाहिँ उसको अर्को एकजना प्लेयर नखेल्ने भयो। यो विक धेरैको प्लेयरहरू खेलेको छैन, जस्तै मिचेल भयो, साइस भयो, साइस भयो, अनि त्यसपछि अरू अरू प्लेयर पनि अब धेरैको खेलेको छैन, कुपर पनि सायद कुपरको त गोल गएको भएर भयो, तर टिम त राम्रो नै छ, अब इट्स अबाउट लक पनि हो, तर टिम हेर्दा हेर्दा ब्यालेन्सै देखिन्छ यो टिममा चाहिँ, धेरै चेन्ज गर्नुपर्ने त होइन तर अनलकी भयो भनौँ न योपालि ल ल। त्यसमाथि उहाँले नेगेटिभ ट्रान्सफर पनि गर्नुभएको रहेछ -4, अब यो नेगेटिभ ट्रान्सफर गर्नु भनेको चाहिँ एकदम के हुन्छ थाहै हुँदैन। त्यसपछि हाम्रो छ केसिएफएल डिजिक्यू फर द गेम विक 8, सबैजना कमेन्ट गर्नु होला, म्यान्चेस्टर सिटी भर्सेस लिभरपुल गेम छ, अनि त्यसपछि टिम ब्याटल्समा हाम्रो मेलबर्न साउथसाइडर्स र सोल्स सुप्रिमो छ, अनि हिमालयन नाइट्स र डेभिल्स डन छ। बेस्ट अफ लक सबैजनालाई टिम ब्याटलमा, सबैले राम्रो पोइन्ट्स ल्याएर जित्नु होला। बेस्ट अफ लक। अनि त्यसपछि हाम्रो एपिसोड 7 यहीँ सकेको छ, कसैको केही कमेन्ट छ भने प्लिज कमेन्ट गर्नु। थ्याङ्क यू सबैजनाले लाइभ आउनु भएकोमा, हेर्नु भएकोमा सबैजनालाई थ्याङ्क यू। अब यो सायद भिडियो अब युट्युबमा हुन्छ, युट्युबमा गएर हेरिदिनु, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु, सेयर पनि गरिदिनु मिल्छ भने। नेक्स्ट गेमकोलाई सबैजनालाई बेस्ट अफ लक, टिम ब्याटलहरूकोहरूलाई पनि सबैजनालाई बेस्ट अफ लक, राम्रो पोइन्ट ल्याउनु। इन गर्दै त सन्देश।